तथा मन्त्री परिषद कार्यालयले ट्राफिक प्रहरी महाशाखा र आयल निगमलाई पत्राचार गरेको हो। तत्काल पम्पहरू हटाउन आवश्यक तयारी गर्न नेपाल आयल निगमलाई भनिएको छ भने सहजीकरण गर्न ट्राफिक प्रहरी महाशाखालाई कार्यालयले पत्राचार गरेको छ। काठमाडौँका 12 र ललितपुरका 6 पम्पहरू हट्नुपर्ने मन्त्री परिषद कार्यालयले औँल्याएको छ। काठमाडौँको कलङ्की, कोटेश्वर, महाराजगञ्ज, बौद्ध, बालाजू तथा ललितपुरको जावलाखेल, चापागाउँ लगायतबाट पम्पहरू हट्नेछन्। काठमाडौँको 12 अर्थात् कनक पेट्रोल पम्प, कालीमाटी, कोथुक पेट्रोल पम्प, बालाजू, जयन्ती पेट्रोल पम्प थापाथली, मायाराम भोलाराम पेट्रोल पम्प थापाथली, बाबा पेट्रोल पम्प कलङ्की, श्यामा पेट्रोल पम्प कलङ्की, त्रिशुल पेट्रोल पम्प कलङ्की, भ्याली रिकेस पेट्रोल पम्प कोटेश्वर, कामाख्या पेट्रोल पम्प कोटेश्वर, जुबी पेट्रोल पम्प बौद्ध, बराल पेट्रोल पम्प बौद्ध र सीता पेट्रोल पम्प महाराजगञ्जका पेट्रोल पम्पहरू हटाइने भएको छ। त्यसै गरी ललितपुरबाट साझा पेट्रोल पम्प जावलाखेल, एचपी इन्टरनेसनल जावलाखेल, गायत्री पेट्रोल पम्प जावलाखेल, बज्रबाराही पेट्रोल पम्प चापागाउँ, बालकुमारी पेट्रोल पम्प चापागाउँ लगायतका 6 पेट्रोल पम्पहरू हट्ने भएको छ। पम्पहरू हटाउने मन्त्री परिषद कार्यालयबाट पत्र प्राप्त भएको आयल निगमका प्रवक्ताहरूले बताइरहँदा हटाइने भनिएको पम्पका सञ्चालकहरूले भने आफू सूचीकृत सरकारले आफूलाई विस्थापित गरे पश्चात आफूहरूलाई उपयुक्त ठाउँमा स्थापित गरिदिन आग्रह गरेका छन्। उता सर्वसाधारण पनि पम्प हटाउने निर्णयमा आफूहरू असहमत रहेको र पम्पहरू हटाइए आफूहरूलाई सहज हुने बताउँछन्। दिस पेट्रोल पम्प इज भेरी गुड एन्ड इट्स हेल्प मी एभ्री डे बिकज आई एम वर्किङ एभ्री डे इन द साउथ पाटो। दे हेभ नट अ पेट्रोल पम्प, वी हेभ सो मेनी प्रब्लम, द्याट्स वाइ वी निड अ दिस पेट्रोल पम्प, द्याट्स वाइ। तेल हाल्न तपाईँको हामी चाहिँ सुन्दर जान्छ ज्वरोपाटी नै आउनुपर्छ क्या, तपाईँको उहाँ त छैन, तर यहाँ तपाईँको यसले डिस्टर्ब भए जस्तो चाहिँ छैन क्या। तपाईँको तपाईँको अगाडि त्यत्रो ठाउँ छ होइन, अब त्यति छोडेर राखिएको छ त यो जाम त हुँदैन यत्रो बाटो छोडेर। दिस पेट्रोल पम्प इज भेरी गुड एन्ड इट्स हेल्प मी एभ्री डे बिकज आई एम वर्किङ एभ्री डे इन द साउथ पाटो इन द कार्पेट फ्याक्ट्री, बट दे हेभ नट अ पेट्रोल पम्प, वी हेभ सो मेनी प्रब्लम, द्याट्स वाइ वी निड अ दिस पेट्रोल पम्प, द्याट्स वाइ। तेल हाल्न तपाईँको हामी चाहिँ सुन्दर जान्छ ज्वरोपाटी नै आउनुपर्छ क्या, तपाईँको उहाँ त छैन, तर यहाँ तपाईँको यसले डिस्टर्ब भए जस्तो चाहिँ छैन क्या। तपाईँको तपाईँको अगाडि त्यत्रो ठाउँ छ होइन, अब त्यति छोडेर राखिएको छ त यो जाम त हुँदैन यत्रो बाटो छोडेर बनाएको छ त जाम होला जस्तो मलाई लाग्दैन। कि सरकारले पहिला सुविधा पहिला ठाउँ निचोर गरेर मात्रै हटाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो कि। यात्रुलाई त अब टाढै जानुपर्छ यहाँ पेट्रोल पम्प बन्द गऱ्यो भने होइन, अब यहाँ त्यो जाम सामले पनि त्यस्तो खासै केही डिस्टर्ब त गरे जस्तो लाग्दैन मलाई। यहाँ दुइटै पम्प हराएपछि मान्छेहरूलाई अलिकति गाह्रो पनि हुन्छ होइन, अब सकेसम्म अब सरकारले यो काम हटाउनेको लागि यो हटाउन लागेको छ भने चाहिँ यो गलत हो होइन, सरकारले यो गर्न त नहुने हो मेन कुरो। यो हटायो भने जोस यो यहाँ यात्रुहरूलाई यो जोस बाइकहरू गाडीहरूलाई यो तेल हाल्नको लागि चाहिँ अलिकति समस्या चाहिँ हुन्छ जोस यहाँनिर होइन, अरू त्यस्तो खासै कुरो त केही छैन। त्यो जोस जाम सामले यस्तो के अरे उयो केही चाहिँ गरेको चाहिँ छैन जस्तो लाग्छ मेरो विचार चाहिँ। बनाएको छ त जाम होला जस्तो मलाई लाग्दैन। कि सरकारले पहिला सुविधा पहिला ठाउँ निचोर गरेर मात्रै हटाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो कि। यात्रुलाई यहाँ पेट्रोल पम्प बन्द गऱ्यो भने होइन, अब यहाँ त्यो जाम सामले पनि त्यस्तो खासै केही डिस्टर्ब त गरे जस्तो लाग्दैन मलाई। यहाँ दुइटै पम्प हराएपछि मान्छेहरूलाई अलिकति गाह्रो पनि हुन्छ होइन, अब सकेसम्म अब सरकारले यो काम हटाउनेको लागि यो हटाउन लागेको छ भने चाहिँ यो गलत हो होइन, सरकारले यो गर्न त नहुने हो मेन कुरो। यो हटायो भने जोस यो तेल हाल्नको लागि चाहिँ अलिकति समस्या चाहिँ हुन्छ जोस यहाँनिर होइन, अरू त्यस्तो खासै कुरो त केही छैन। त्यो जोस जाम सामले यस्तो कार्यालयको पत्रलाई उद्धृत गर्दै ट्राफिकले पठाएको पत्रमा ट्राफिक व्यवस्थापन चुस्त बनाउन उपत्यकामा दिनभरि इन्धन बोकेको ट्याङ्कर नगुडाउन समेत भनिएको छ। ट्राफिक प्रहरीको पत्र अनुसार बिहान प्रहरी सहायक निरीक्षक ईश्वर भण्डारी, म बौद्ध ट्राफिक प्रहरी कार्यालयमा कार्यरत छु, या मेरो इन्सर्ट साहब पनि हुनुहुन्छ, र मेरो एरिया चाहिँ सधैँ बिहान र बेलुका दिउँसो पिक आवर अफ आवर टाइममा मैले गर्ने ड्युटी भनेको यहाँदेखि नारायण टारदेखि लिएर चुच्चेपाटीसम्म हाम्रो एरिया पर्छ। र बाँकी रह्यो पेट्रोल पम्पको कुरा गर्नुपर्दा, यो बाटोको मापदण्ड भन्दा चाहिँ बाहिरै देखिन्छ, बाहिरै छ हामीले देखेको। उहाँहरूको आन्तरिक कुराले चाहिँ कसरी हटाउनु पर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने भन्ने कुरा
त्यो मलाई थाहा नभएको कुरो हो, त्यो आन्तरिक कुरा हो, त्यसमा अनभिज्ञ छु म। ट्राफिक जामको कुरा गर्नुहुन्छ भनेदेखि ट्राफिक जामको हिसाबले हेर्दाखेरि अब पेट्रोल पम्प छ, फ्युल भर्नु पऱ्यो, निस्कनु पऱ्यो, आउने जाने हुँदाखेरि केही ट्राफिक रस हुन्छ, त्यसको व्यवस्थापन गर्ने पाटो भनेको ट्राफिक प्रहरीको हो। हामीले डेली गर्ने ड्युटी, हाम्रो ड्युटीको कर्तव्य निर्वाह गर्नुपर्ने काम हामीले गरिरहेका छौँ। अब बाँकी रहेको आन्तरिक कुरा उहाँहरू के छ के छैन त्यो मलाई थाहा भएन। त्यसको बारेमा पनि खासै त्यस्तो हामीसँग चाहिँ यस्तो गर्न पाए हुन्थ्यो यस्तो भनेर सर्वसाधारणबाट हामी ट्राफिक प्रहरी कहाँमा चाहिँ आएको छैन। खासै बाटो भगमा हो, अब फ्युल सेन्टर हो, फ्युल भर्नै पर्छ, जनतालाई सहयोग र सुविधा भएकै छ जस्तो लागेको छ मेरो विचारमा। अब यो आन्तरिक कुरामा चाहिँ हटाउनु पर्ने के गर्नु भन्ने कुरा त्यो कुरा चाहिँ मलाई थाहा। 7 बजे अघि र बेलुकी 8 बजेपछि मात्रै ट्याङ्करबाट तेल वितरण गर्न अनुरोध गरिएको हो। यस्तै निगम मातहतका सवारी साधनहरू जहाँ पायो त्यही नरोक्न, पेट्रोल पम्पको क्षेत्र पहेँलो घेराले छुट्याउन तथा पम्पमा तेल भर्न जाँदा तथा निस्कदा हुने यातायात आवागमन अवरोध हटाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। सरकारले सो पेट्रोल पम्पहरू स्थापित गर्नुभन्दा सहज स्थानहरूमा स्थापित गरे। हाम्रो यो स्थापना चाहिँ 2048 सालमा भएको हो, त्यो बेलामा अब मापदण्ड पुरै भएको थियो होइन। अब यतिखेर आएर चाहिँ अब आयल नियमले अब ठिक छ तपाईँहरू चलाउनुहोस् भनेर हामीले भित्र सारेर पनि हामीले यो सञ्चालन गऱ्यौँ। त्यसपछि अब यतिखेर आएर चाहिँ सरकारले हामीलाई अब मापदण्ड पुगेन के पुगेन भनेर हाम्रो पम्प चाहिँ हटाउन लागिरहेछ। अब योभन्दा पहिले कि उसले सूचना गरिदिए भए हुन्थ्यो हामीलाई, यसरी हामीले हटाउँदैछौँ तपाईँहरूको फलान ठाउँमा लगेर अब चलाउनुहोस् अर्को ठाउँमा सार्नुहोस् त्यो भन्नुपर्ने, त्यो भने पनि छैन हामीलाई। त्यो नभनिकन अब उसले एकतिरबाट सञ्चालन भइरहेछ, सञ्चालन गर्नुहोस् भनिरहेछ आयल नियमले, अर्कोतिरबाट सरकारले चाहिँ हामीलाई यो उखेल यो हटा भनिरहेछ। यो चाहिँ अब कस्तो भइरहेछ भने यहाँ अब कुनै पनि व्यक्तिले खाना खाइरह हुन्छ नि, खाइरहेको खाना चाहिँ अब त्यो खोज्दाखेरि कस्तो हुन्छ उसलाई पीडा, खाइरहेको खाना खोज्दा कस्तो पीडा हुन्छ उसलाई, हो त्यस्तै पीडा हुन्छ हाम्रो। अब हाम्रो त एउटा रोजगार हो होइन, रोजगारै जान्छ। अब सरकारले कि हामीलाई रोजगार दिनु पऱ्यो, सरकारले हाम्रो बालबच्चा जान परिवार हुन्छ त्यो सरकारले कि पालिदिने ऊ आश्वासन गर्नु पऱ्यो कि होइन भने अर्काले चलाइरहेको उसलाई सरकारले यस्तो गर्न मिल्दैन। पेट्रोल पम्प सञ्चालन भएको चाहिँ लगभग 28 वर्ष भयो। यो पहिला 2 लेनको बाटो हुँदाखेरि चाहिँ अलि जाम हुने हुन्थ्यो, अहिले 4 लेनको बाटो भइसकेको छ, अनि पम्प पनि 4 तलाको घर भत्काएर पछाडि सारिसकेका छौँ आयल निगमले भनेअनुसार, अनि अगाडिको डिस्पेन्सरी पम्प पनि हटाएर पछाडि सारिसकेका छौँ, अनि यो सडकको जग्गाबाट कति मिटर हुन पम्प राख्न पाउने भने त्यो पनि सारिसकेका छौँ। अनि अहिले योभन्दा अगाडि चाहिँ आयल निगमको एउटा र यो महानगरीय विदको टोली आएर चाहिँ नाप्दाखेरि हाम्रो यो जग्गाको लम्बाइ चौडाइ चाहिँ पुगेको छ, मापदण्ड पुगेको छ भनेर जानुभएको थियो। अब अहिले फेरि न्युजमा चाहिँ हटाउने भनेर आइरहेछ, अब त्यो हामीलाई थाहा हुने कुरा होइन। यहाँ चाहिँ केही सूचना छोड्न आएको छैन, यो न्युजहरूमा सुनिरहेको छ हामीलाई। अब यस्तो हामी यति लामो समयदेखि यत्रो व्यवसाय गरेर आइरहेछौँ, आम उपभोक्ताहरूलाई पनि हामीले अहिलेसम्म यो चलेको 28 वर्ष भयो, अहिलेसम्म गुणस्तरमा पम्पले बदमासी गरेको के भन्ने अहिलेसम्म हामी कारवाहीमा अहिलेसम्म परेका छैनौँ। उनीहरूको चेकिङ आए बेलामा हामीले उनीहरूले भनेअनुसार त्यही अनुसार दिइरहेछौँ। उपभोक्ताहरूलाई पनि सोध्नुभयो भनेदेखि हामी कहाँ गाडी चाहिँ अलिक व्यापक भिड लाग्छ बेलुकी पख, गुणस्तर राम्रो छ भन्ने कारण बताउँछन् उनीहरू, हामीले राम्रै गरिरह लाग्छ। अब सरकार तर्फबाट चाहिँ अब हामीलाई चाहिँ अहिले तत्काल हटाउनुभन्दा 1-2 वर्षको समय दिएर ऊ गऱ्यो भनेदेखि सजिलो हुन्थ्यो होला जस्तो लाग्छ, धारणा रहेको छ। प्रहरी सहायक निरीक्षक ईश्वर भण्डारी, म बौद्ध ट्राफिक प्रहरी कार्यालयमा कार्यरत छु, या मेरो इन्सर्ट साहब पनि हुनुहुन्छ। र मेरो एरिया चाहिँ सधैँ बिहान र बेलुका दिउँसो पिक आवर अफ आवर टाइममा मैले गर्ने ड्युटी भनेको यहाँदेखि नारायणटारदेखि लिएर चुच्चेपाटी सम्म हाम्रो एरिया पर्छ। र बाँकी रह्यो पेट्रोल पम्पको कुरा गर्नुपर्दा, यो हुनु चाहिँ अब यो एउटा कुरा चाहिँ के छ भने जनतालाई अब सुविस्ता पनि चाहिने र एउटा चाहिँ यो फेरि पुरै यो अलिकति यो खतरनाक चिज पनि समस्या पनि छ क्या। यो हुनु चाहिँ पहिलेको मापदण्ड विदेशको अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भने पेट्रोल पम्प चाहिँ यस्तो वनबस्तीभन्दा टाढा नै हुनुपर्ने हो,
है हुनु चाहिँ वास्तवमा, किनभने हामीलाई उपयोगकर्ता तत्कालै पाउने चिजभन्दा पनि दीर्घकालीन रूपमा भोलि जोखिम उक्त हुनुपर्छ क्या। त्यो म मेरो विचारमा के लाग्छ, पेट्रोल पम्प चाहिँ यो सहरबाट अलिकति टाढा नै भयो राम्रो, बाहिरै देखिन्छ, बाहिरै छ हामीले देखेको। उहाँहरूको आन्तरिक कुराले चाहिँ कसरी हटाउनु पर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने भन्ने कुरा त्यो मलाई थाहा नभएको कुरो हो, त्यो आन्तरिक कुरा हो, त्यसमा अनभिज्ञ छु म। ट्राफिक जामको कुरा गर्नुहुन्छ भनेदेखि ट्राफिक जामको हिसाबले हेर्दाखेरि पेट्रोल पम्प छ, फ्युल भर्नु पऱ्यो, निस्कनु पऱ्यो, आउने जाने हुँदाखेरि केही ट्राफिक रस हुन्छ, त्यसको व्यवस्थापन गर्ने पाटो भने